104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरेकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। भदौवा कुला जल उपभोक्ता संस्थाको 12औं वार्षिक साधारण सभा व्यवस्थित नगरमा सम्पन्न। लम्कीचुवा नगरपालिका 2 भल्कामा रहेको पेट्रोल पम्प अगाडि पार्किङ गरिराखिएको ट्रकमा 81 आग लागि। धनगढीमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते। अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लम्कीको 10औं वार्षिक साधारण सभा लम्कीमा सम्पन्न। यस नेपालको सहकारी तथा लुथरन विश्व फेडरेसनको आर्थिक सहयोगमा कैलालीको लम्कीचुवा 3 का 100 जनालाई न्यानो लुगा वितरण। लम्कीमा रक्तदान कार्यक्रम सम्पन्न। 75 पोइन्ट रगत सङ्कलन। लम्की आउने क्रममा बर्दियाको अमरेनी नजिकै मोटरसाइकलबाटै बाघले झम्टेर लगेकी महिलाको शव फेला। सृजनशील युवा समाजद्वारा कैलालीको मोहन्याल गाउँपालिकाको अजिङ्गरेमा चौतारो निर्माण। कञ्चनपुरमा काम गर्ने ठेकेदारको सवारी साधन स्थानीयको नियन्त्रणमा। बैतडीमा स्काफेटरमा दुर्घटनामा परि कैलालीका एक युवकको मृत्यु। डोटीमा ट्र्याक्टर दुर्घटना, 1 जनाको ज्यान गयो। र देशभर 24 घण्टामा थप 419 जनामा कोरोना संक्रमण पुष्टि। सुदूरपश्चिममा थपिए 24 जना संक्रमित। सुन न बुढी, घर अलि पुरानो भइसक्यो। रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन। के गर्ने होला हौ? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू। के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो। रङरोगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे। के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली। त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र? त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की, कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की, कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोपराइटर रमेश सञ्जाल, मोबाइल नम्बर 98 48 44 86 34। सुन्नु न, कहिले काहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड
रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोपराइटर झुपा भुल होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट लम्कीचौर नगरपालिका 1 लम्की कैलाली लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97 98 25 52 70 19। अब आजको खबर विस्तारमा। भदौवा कुला जल उपभोक्ता संस्थाको 12औं वार्षिक साधारण सभा लम्कीचुवा 3 व्यवस्थित नगरमा सम्पन्न भएको छ। भदौवा कुला जल उपभोक्ता संस्थाका अध्यक्ष कृष्ण देवकोटाको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई रहनु भएको थियो भने कार्यक्रमको विशिष्ट अतिथिमा कुलरिया शाखा कुलो जल उपभोक्ता संस्थाका अध्यक्ष रविलाल चौधरी रहनु भएको थियो। भदौवा कुला जल उपभोक्ता संस्थाका उपाध्यक्ष मङ्गल राम चौधरीको शुभकामना मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन जिल्ला सिँचाइ महासङ्घका सचिव कमल नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले किसानका हरेक मागप्रति आफू संवेदनशील रहेको बताउनु भयो। लम्कीचुवा नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने कुलो खन्दा किसानले यसअघि तिर्दै आएको रकम समेत अबदेखि तिर्न नपर्ने, त्यसका लागि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले जाहेर गर्नुभयो। मल बिउ बिजन र धानको मूल्य सम्बन्धमा आफू गम्भीर रहेको, सकेसम्म किसानलाई राहत र अनुदानका कार्यक्रमलाई थप प्रभावकारी बनाउनेमा आफू दृढ रहेको पनि बजगाईले बताउनु भयो। व्यवस्थित नगर हुँदै शान्तिटोल पालबजार जोड्ने धोबेनी खोलामा पुल निर्माणका लागि आफूले प्रतिबद्धता जनाइसकेकोले आफ्नो 5 वर्षीय कार्यकालभित्रै निर्माण कार्य जसरी भए पनि सुरु गर्ने पनि उहाँले बताउनु भयो। कार्यक्रममा बोल्दै कुलरिया शाखा कुलो जल उपभोक्ता संस्थाका अध्यक्ष रविलाल चौधरीले धोबेनी लगायतका अन्य खोलाले यस क्षेत्रका उब्जनी योग्य जमिन हरेक वर्ष कटान गर्दै आएको, किसानको खेतीबाली तथा धनजनमा ठुलो क्षति गर्दै आएकोले त्यसको समस्या समाधानका लागि रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई सो समस्या समाधान तथा नियन्त्रणका लागि पहल जारी राखेको बताउनु भयो। कार्यक्रममा राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापकका अध्यक्ष रामबहादुर विष्टले नगर र गाउँपालिकाले किसानलाई हेर्ने दृष्टिकोणमा विभेद गरेको गुनासो गर्नुभयो। किसानका समस्या अनुदान, मल बिउ बिजन, कृषि उत्पादनको बजारीकरण र मूल्य निर्धारणमा पालिका गम्भीर नभएको आरोप उहाँले लगाउनु भएको थियो। लम्कीचुवा नगरपालिकाले शान्तिटोल भएर बग्ने धोबेनी खोलामा पुल निर्माणको लागि हरेक वर्ष योजना कागजमा मात्र सीमित राखेर जनतालाई धोका दिएको उहाँले गुनासो गर्नुभयो। नगरपालिकाको अन्य वडाको तुलनामा वडा नम्बर 3 लाई विकासको दृष्टिकोणमा नगरपालिकाले विभेद गर्ने गरेको गुनासो पनि सुनाउनु भयो। कार्यक्रममा भदौवा कुला जल उपभोक्ता संस्थाका पूर्व अध्यक्ष पदम रावलले लम्कीचुवा तथा जानकी गाउँपालिकामा रहेको बाढी तथा डुबानको समस्या समाधानका लागि स्थानीय पालिका गम्भीर हुन नसकेको बताउनु भयो। कार्यक्रममा साबिक बालिया गाविस वडा नम्बर 9 का पूर्व वडा अध्यक्ष झपट बहादुर विक, कोपिला सामुदायिक वनका अध्यक्ष पूर्णप्रसाद बजगाई, समाजसेवी तथा कृषक जयप्रकाश दहित, रविन्द्र चौधरी, मिन बहादुर धामी लगायतकाले रानी जमरा कुलरिया सिँचाइ आयोजनाले दिने अनुदानका कार्यक्रम, स्थानीय पालिकाले किसानका लागि वितरण गर्ने अनुदानका बिउ बिजनमा न्यायिक ढङ्गले वितरण हुन नसकेको, सबैमा सहज पहुँच हुन नसकेको बताएका थिए। भदौवा कुला जल उपभोक्ता संस्थाको कार्यक्षेत्र लम्कीचुवाको वडा नम्बर 3 र 5, जानकी गाउँपालिकाको वडा नम्बर 2, 5 र 8 का किसानले वर्षेनी झेल्दै आएको बाढी कटान डुबानको समस्यालाई दीर्घकालीन समस्या समाधानका लागि स्थानीय सरकार गम्भीर हुनुपर्ने, किसानलाई राहत र बिउ बिजन मलमा अनुदानका कार्यक्रम, कुलो खनाइमा स्थानीय सरकारद्वारा उपकरण तथा अन्य प्राविधिक सहयोगका लागि पालिका प्रमुखहरूसँग उनीहरूले आग्रह समेत गरेका थिए। लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भल्कामा रहेको पेट्रोल पम्प अगाडि पार्किङ गरी राखेको ट्रकमा हिजो साँझ 81 आगलागी भएको छ। प्रहरीका अनुसार खाली ट्रकको क्याबिनमा खाना पकाउन बालिएको ग्यासबाट आगो सल्किएको बताइएको छ। ना4 ख 4913 नम्बरको खाली ट्रकको केही भाग जलेर नष्ट भएको छ। ट्रक सिमेन्ट ढुवानीपछि धनगढी फर्किँदै गरेको थियो। दमकलको सहयोगमा स्थानीय र प्रहरीले आगो निभाएका थिए। ट्रकमा आगो लागेको भए पनि अन्य मानवीय तथा भौतिक क्षति भने नभएको बताइएको छ। शुक्रबार राति बर्दिया राष्ट्रिय निकुञ्जमा बाघले मोटरसाइकलबाट झम्टेर लगेर बेपत्ता पारिएको महिलाको शव फेला परेको छ।
हिजो दिउँसो महिलाको शव घटनास्थल नजिकै फेला परेको हो। अस्ति राति कोवलपुरबाट कैलाली स्थित लम्की चुवा नगरपालिका 4 कौवापुर घर आउने बेलामा आमा छोरा सवार मोटरसाइकलमा बाघले झम्टिएर आमा नन्दकलालाई घिसार्दै जङ्गलमा लगेको थियो। मोटरसाइकल उनका छोरा सन्तोष थापाले चलाएका थिए। बाघले अनुहार र दुवै पिडौला खाएको छ। देब्रे खुट्टा शरीरदेखि अलग गरेको अवस्थामा शव फेला परेको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शुक्रबार राति पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको सुपर 1008 प 6801 नम्बरको मोटरसाइकलको पछाडि सवार सन्तोषकी आमा नन्दकला सवार रहेकी थिइन्। उनलाई बाघले पछाडिबाट झम्टेको थियो। हिजो बिहानैदेखि महिलाको खोजीका लागि नेपाली सेनाको टोली, नेपाल प्रहरीको टोली, निकुञ्जको टोली खोजीमा खटिएको थियो। महिलाको शव बाघले खाएको अवस्थामा फेला परेको हो। यसैबीच बर्दिया राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका ठाकुरद्वारा बर्दियाले हिजै एक सूचना जारी गर्दै निकुञ्जभित्र पर्ने पूर्व पश्चिम राजमार्गको अमरेनी कर्णाली चिसापानी सडक खण्डमा विगत केही महिनादेखि पाटे बाघको चहलपहल अत्याधिक रूपमा बढिरहेको जनाएको छ र शुक्रबार राति बाघको आक्रमणबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गएको हुँदा रातको समयमा पाटेबाघ लगायत अन्य हिंस्रक वन्यजन्तुको आक्रमणबाट भवितव्यमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा मोटरसाइकल, पैदल र साइकल यात्रा गर्न नदिने सूचना जारी गर्दै जनाइएको छ। भवितव्यमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै हिजैदेखि लागू हुने गरिकन उक्त सडक खण्डमा हरेक दिन बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म पैदल, साइकल र मोटरसाइकल यात्रा बन्द गरिएको पनि सूचना जारी गरिएको छ। अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेड लम्कीको 10औं वार्षिक साधारण सभा हिजो लम्कीमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष खगेन्द्र धमलाको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई रहनु भएको थियो। कार्यक्रममा विशिष्ट अतिथिमा राष्ट्रिय सहकारी बैंकका सञ्चालक शिवा थापा, किसान बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र बहादुर शाह रहनु भएको थियो। कार्यक्रममा अध्यक्ष धमलाले संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने व्यवस्थापकको प्रगति प्रतिवेदन व्यवस्थापक नवराज नेउपानेले प्रस्तुत गर्नुभएको थियो। अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुमानित आय व्यय 1,42,85,000 को आय व्यय प्रस्तुत गरिएको थियो। दायित्व तथा सम्पत्ति 2077-78 को 11,71,50,000 प्रस्तुत गरिएको थियो। उत्कृष्ट बचतकर्ता देवेन्द्र धमला लम्की, यसैगरी पत्थरियाका फुलदेवी चौधरी, पर्तापुरका राधा बुढा, भल्काका जगतराज ढकाल, बलियाका हर्कबहादुर भुल, यस्तै बलियाकै चक्रबहादुर चौधरीलाई उत्कृष्ट बचतकर्तामा सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख महादेव बजगाईले संस्थाले राम्रो प्रगति गरेको बताउनु भयो। यसको स्थायित्व हुनुपर्ने र जग्गाको व्यवस्थापन संस्थाले गर्नुपर्ने र भवन बनाउनका लागि लम्कीचुवा नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। सहकारीले खाली बचत तथा ऋणमा मात्रै केन्द्रित नभएर सहकारी मार्फत कसरी रोजगारी सञ्चालन गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्ने पनि नगर प्रमुख बजगाईले बताउनु भयो। सर्वप्रथम यस संस्थाको प्रगति उन्नतिको कामना गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू वार्षिक नीति तथा कार्यक्रम बनाउने सन्दर्भमा, वार्षिक बजेट पास गर्ने सन्दर्भमा छलफल चलाइराख्नु भएको छ, बहस चलाइराख्नु भएको छ। आफूले लागेका कुराहरू, भेटिएका समस्याहरू यहाँहरू छलफल चलाउनु हुनेछ। सर्वप्रथम त आयोजक पक्षलाई म धन्यवाद दिन चाहन्छु। ढिलो आएर छिटै बिटाइ गर्ने जुन अवसर जुटाइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। शनिबारको दिन धेरै दाजुभाइहरूले कार्यक्रमहरू, सामाजिक कामहरूमा जोडिनु भएको हुन्छ, त्यहाँ बोलाउनुहुन्छ। कयौँ ठाउँमा नीतिगत निर्णय गर्नुपर्ने अवस्था पनि भएका अवस्था हुन्छ। फेरि हामीहरू यो शनिबारलाई सामाजिक जीवनसँग मानिसहरू जोड्दो रहेछ, त्यसैले पनि कार्यक्रमको हतार भएको छ। म लामो कुरा गर्नुभन्दा पनि 2-3 वटा कुराहरू यहाँहरू समक्ष मेरो अनुरोध छ।
यो सहकारीमा धेरैचोटि आइयो। म आफू पनि यो सहकारीको शेरधनी हो। 18 पर्यावरण ऋण लिएर पनि मैले काम चलाएको छु र यो संस्थाको उन्नति प्रगतिको व्यवस्थापन भनौँ न, व्यवस्थापनको भूमिकामा मेरो पनि भूमिका हुनुपर्छ, सिङ्गो लम्कीचुवा नगरको पनि भूमिका हुनुपर्छ भन्ने सन्दर्भको मैले एउटा सामान्य कुरा राख्न मात्र खोजेको। संस्थाले राम्रो प्रगति गरेको छ, उन्नति गरेको। सञ्चालकका शिवा थापाले समयमै ब्याज तथा ऋण चुक्ता गर्नुपर्ने, सहकारीले उत्पादनमुखी हुनुपर्नेमा पनि जोड दिनुभयो। यो अन्नपूर्ण संस्थाले गरेको अहिलेसम्म गरेको गतिविधिको बारेमा र आगामी कार्ययोजनाको बारेमा पनि एकदमै प्रष्ट यहाँहरूमा यो अन्नपूर्ण संस्थाले गरेको अहिलेसम्म गरेको गतिविधिको बारेमा र आगामी कार्ययोजनाको बारेमा पनि एकदमै प्रष्ट यहाँहरू माझमा छर्लङ्गै छ र अब यो अन्नपूर्ण सहकारीलाई एकदमै राम्रो गतिमा पुगाउनको लागि के गर्ने भन्ने कुरा पनि त्यो कार्ययोजनामा आएको छ र त्यो कार्ययोजनालाई पूर्ण रूपमा सफलता गर्नको लागि यहाँ उपस्थिति सम्पूर्ण शेयर सदस्यज्यूहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसको साथसाथै यस भयो अन्नपूर्ण कर्मचारीज्यूहरूको एकदमै राम्रो भूमिका रहनेछ र उहाँहरूले यो अन्नपूर्ण सहकारीलाई एकदमै उच्च स्तरमा। संस्थाका उपाध्यक्ष जयेन्द्र प्रसाद जैसीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव प्रेमबहादुर विष्टले गर्नुभएको सहकर्मी दिनेश बोहराले बताउनुभयो। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का 100 जनालाई न्यानो लुगा वितरण गरिएको छ। लुथरन विश्व फेडरेसनको आर्थिक सहयोगमा सशक्तिकरणका क्षेत्रमा युवाहरू यस नेपालले उक्त कार्यक्रममा लुगा वितरण गरेको हो। वडा नम्बर 3 को बादी बस्तीका अति विपन्न सुत्केरी महिला, ज्येष्ठ नागरिक गरी 50 जना, वडाको चिसापानीका 20 जना, व्यवस्थित नगरका 20 जनालाई, यस्तै गरी 10 जना मुक्त कमैयाका गरी 100 जनालाई न्यानो लुगा वितरण गरिएको यस नेपालका कार्यक्रम संयोजक नित्यानन्द जोशीले बताउनु भयो। पछिल्लो समय चिसो बढ्दै जाँदा तराईका अधिकांश बस्तीमा विपन्न समुदाय प्रभावित हुँदै गएका छन्। चिसोका कारण वृद्धा, सुत्केरी, एकल महिला र अति विपन्न वर्गकाहरूलाई न्यानो लुगा वितरण गरिएको हो। न्यानो लुगा वितरण गर्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेले संस्थासँग आफूहरूले धेरै माग गरेको भए पनि न्यानो लुगा कम आएपछि अति विपन्न भित्र पर्ने एकदमै विपन्न परिवारलाई मात्रै न्यानो लुगा वितरण गरिएको र आगामी दिनमा अझै बाढ्दै जाने बताउनु भयो। यस नेपालकी कार्यकारी प्रमुख दीपिका बोहराले समस्या देखेर दार्ती निकायहरूसँग आग्रह गरेपछि न्यानो लुगा वितरण सम्भव भएको बताउनु भयो। यस नेपालले कैलालीको लम्कीचुवा नगरपालिका 3 मा रहेको बादी बस्ती र धनगढीमा रहेको धुर्जन्ना शिविरलाई आत्मनिर्भर बनाउने विभिन्न खालका कार्यक्रम गरिरहेको छ। कैलालीको लम्कीमा भएको रक्तदान कार्यक्रममा 75 पोइन्ट रगत सङ्कलन भएको छ। रक्तदान नै जीवनदान हो भन्ने उद्देश्यका साथ लायन्स क्लब अफ लम्की कैलाली, लायन्स क्लब अफ कैलाली क्रिएटिभ, लायन्स क्लब अफ एकाडेमिया, लियो क्लब अफ लम्की, सयपत्री फाउन्डेसनको संयुक्त आयोजनामा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्कीमा वृहत रक्तदान कार्यक्रम आयोजना गरिएको हो। लायन्स क्लब अफ कैलालीका अध्यक्ष प्रवीण पौडेलको सभापतित्वमा भएको रक्तदान कार्यक्रमका प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई रहनु भएको थियो। कार्यक्रममा दीपक कुमार तिमिलसिन्हा, खडानन्द सापकोटा, सरोज कुमार शाह, पदमराज चौलागाई, जगन्नाथ ढकाल, लक्ष्मण रेग्मी, चञ्चल जोशी, उदय भाट, सिर्जना काफले, पार्वती रोकाई लगायतका अतिथि रहेका थिए। कार्यक्रमको सञ्चालन लियो क्लब अफ लम्कीका पूर्व अध्यक्ष घनश्याम डाङ्गीले गर्नुभएको थियो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोवेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। सृजनशील युवा समाजले कैलालीको मोहनियाल गाउँपालिका वडा नम्बर 6 अजिङ्गरेमा चौतारो निर्माण गरेको छ। युवा समाजका केन्द्रीय समितिका सदस्यहरूबाट सङ्कलित करिब 65,000 बराबर रुपैयाँको लागतमा चौतारो निर्माण कार्यक्रम सम्पन्न भएको हो। चौतारो बनेसँगै त्यस क्षेत्रका स्थानीयलाई थकान मेट्न होस् या गाउँमा हुने विभिन्न किसिमका सभा सम्मेलन गर्न सहज हुने केन्द्रीय कोषाध्यक्ष रामप्रसाद बजगाईले बताउनु भयो। मोहनियाल गाउँपालिकालाई केन्द्रमा राखेर त्यस क्षेत्रमा हुने विकास निर्माणका काम गरिब दुखी विपन्न लगायत असहायहरूलाई संस्थाले सहयोग गर्दै आइरहेको केन्द्रीय अध्यक्ष केबी साईले बताउनु भयो। उहाँले भन्नुभयो, हामी मोहनियाली युवा हौँ, हामीलाई आफ्नो गाउँठाउँ प्यारो लाग्छ। आगामी दिनमा समेत संस्थाले गाउँघरमा आइपर्ने हरेक समस्यामा सहयोग गर्दै जाने समेत साईले बताउनु भयो। चौतारो निर्माणमा गाउँका समाजसेवी शिवराज खड्का, हिक्मत भण्डारी र प्रकाश जोशीले पनि आर्थिक सहयोग गर्नुभएको दिनेश गौतमले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी गराउनु भयो। धनगढीमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। मोहना पुल अत्तरिया 6 लेन सडकको राजपुरमा अत्तरियातर्फ आउँदै गरेको C7 प 4689 र धनगढी जाँदै गरेको C6 प 7463 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा परि धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारा नगरका 30 वर्षीय सुरेश चौधरी र गोदावरी नगरपालिका वडा नम्बर 1 का अत्तरियाका 25 वर्षीय नेहाल पाण्डे घाइते भएका छन्। उनीहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको बताइएको छ। सुदूरपश्चिममा हिजो 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 298 जनाको नमुना परीक्षण गरिएकोमा 13 जना, जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा 14 जनाको नमुना परीक्षण गर्दा 7 जना, जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 49 जनाको नमुना परीक्षण गर्दा 3 जना, अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा 35 जनाको नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनु भयो। सेती प्रादेशिक अस्पतालको परीक्षणमा 13 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार धनगढी उपमहानगरपालिकाका 3 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 9 जना, बैतडीको पञ्चेश्वर गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर थप 419 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,61,438 पुगेको छ। 24 घण्टामा 750 जना निको भएका छन्। निको हुनेको संख्या अहिलेसम्म देशभर 2,53,857 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 5,711 रहेको छ। 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,870 पुगेको छ।
बैतडीमा स्काभेटर दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ। मेलोली नगरपालिका 3 ठुलो खोला स्थित पाटन पञ्चेश्वर सडक खण्डमा हिजो बा 2 क 206 नम्बरको स्काभेटर दुर्घटना हुँदा कैलालीको चुरे गाउँपालिकाका 25 वर्षीय हेमन्त धामीको मृत्यु भएको हो। उता डोटीमा ट्र्याक्टर दुर्घटना भएको छ। दुर्घटनामा परि एकजनाको ज्यान गएको छ। क्याइसिङ गाउँपालिका 2 सेलपाखाको उचाकुलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा शिखर नगरपालिका 10 बाने डुङ्ग्री सैनका भक्त बोलाएर रहेको प्रहरीले जनाएको छ। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। भदौवा कुला जलविद्युत संस्थाको 12औं वार्षिक साधारण सभा व्यवस्थित नगरमा सम्पन्न। लम्कीचुवा नगरपालिका 2 भल्कामा रहेको पेट्रोल पम्प अगाडि पार्किङ गरी राखिएको ट्रकमा 81 आग लागि। धनगढीमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते। अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लम्कीको 10औं वार्षिक साधारण सभा लम्कीमा सम्पन्न। यस नेपालको सहकारी तथा लुथरन विश्व फेडरेसनको आर्थिक सहयोगमा कैलालीको लम्कीचुवा 3 का 100 जनालाई न्यानो लुगा वितरण। लम्कीमा रक्तदान कार्यक्रम सम्पन्न। 75 पोइन्ट रगत सङ्कलन। लम्की आउने क्रममा बर्दियाको अमरेनी नजिकै मोटरसाइकलबाटै बाघले झम्टेर लगेकी महिलाको शव फेला। सृजनशील युवा समाजद्वारा कैलालीको मोहन्याल गाउँपालिकाको अजिङ्गरेमा चौतारो निर्माण। बैतडीमा स्काभेटर दुर्घटनामा परि कैलालीका एक युवकको मृत्यु। डोटीमा ट्र्याक्टर दुर्घटना, एकजनाको ज्यान गयो। र देशभर पछिल्लो 24 घण्टामा थप 419 जनामा कोरोना सङ्क्रमण पुष्टि। सुदूरपश्चिममा थपिए 24 जना सङ्क्रमित। अवस्था प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।